श्रीरामकृष्णले कहिले पनि म भन्ने शब्द प्रयोग गर्नुहुन्थेन। यहाँको मेरो भन्नुहुन्थेन, यहाँको यो शरीरमा भन्नुहुन्थेन, म भन्नुहुन्थेन। त्यस्तो किसिमले उहाँले चाहिँ प्र्याक्टिकल उहाँले देखाउनुहुन्थ्यो। त्यो मलाई, त्यो आईलाई उहाँले सम्पूर्ण रूपमा ड्रप गर्नुभएको थियो। त्यही कुरा यहाँ हामीले बुझ्न सकिन्छ श्रीरामकृष्णको वचनामृतमा पनि र जीवनीमा पनि र पढ्दै जाऊँ। अब मास्टर सोच्ने लगे, अब यो त्यो अफिमची मयूरको कुरा भयो। अब मास्टरले सोच्न थाले। मास्टर सोचने लगे, ये ठीक तो कहते हैं घर जाता हूँ पर मन दिन रात यहीं पड़ा रहता है, कब जाऊँ कब उन्हें देखूं इसी विचार में रहता हूँ। यहाँ मानो कोई खींच ले आता है, इच्छा होने पर भी दूसरी जगह नहीं जा पाता, यहीं आना पड़ता है। इधर श्रीरामकृष्ण लड़कों से हंसी मजाक करने लगे। अब मास्टर महाशयले महेन्द्रनाथ गुप्त सोच्दै हुनुहुन्छ अनि महेन्द्रनाथ गुप्तले पनि यो जुन उहाँको नाम त महेन्द्रनाथ गुप्त, तर उहाँले चाहिँ तपाईको वचनामृतमा गस्पेल अफ श्री म भनेर बङ्गलामा अनि अङ्ग्रेजीमा एम, किनभने मबाट उहाँको नाम सुरु हुने हुनाले आफूलाई लुकाउनको लागि श्री म भनेर उहाँको नाम छ। बङ्गलामा चाहिँ म भनेको फेरि म होइन, आमी भन्छ बङ्गलामा त मलाई। उहाँले त्यो अब महेन्द्रनाथ गुप्तको म मात्रै त्यहाँ राख्नु भएको छ। हिन्दीमा पनि श्री म अनि अङ्ग्रेजीमा एम छ। अनि हामीले कुरा गर्दा गर्दै नेपालीमा श्रीरामकृष्ण वचनामृत अनुवाद गर्ने प्रोफेसर शङ्करराज पन्त आएर बस्नुभयो भने हाम्रो उहाँले पनि गर्नुभएको छ। अब छापिने क्रममा छ त्यो। हजुर। मास्टर सोचने लगे, ये ठीक ही तो कहते हैं घर जाता हूँ पर मन दिन रात यहीं पड़ा रहता है, कब जाऊं कब उन्हें देखूं इसी विचार में रहता हूँ। यहाँ मानो कोई खींच ले आता है, इच्छा होने पर भी दूसरी जगह नहीं जा पाता, यहीं आना पड़ता है। अर्थात् मास्टर महाशय भित्रभित्र उहाँले चाहिँ मनमनमा सोच्न थाल्नुभयो। श्रीरामकृष्णले भनेको जसरी अफिम चाहिँ मयूरलाई त्यो अफिम खुवाएपछि स्वतः अर्को दिन अर्को डोजको लागि आयो। मेरो पनि त्यस्तै हालत छ। जुन यहाँ मैले जुन यो अमृत रस मैले पान गर्न पाएँ श्रीरामकृष्णको मुखबाट, त्यसले मलाई निरन्तर यतैतिर तानिरहेको छ, यतैतिर खिचिरहेको छ। बाहिर अरू ठाउँमा जान खोज्दा पनि जान सक्दिनँ, यहीँ आउनुपर्छ। उहाँले भनेको कुरा कति ठिक हो, उदाहरणद्वारा कसरी भन्नुभयो। अनि यता चाहिँ श्रीरामकृष्ण लड़कों से हंसी मजाक करने लगे। मालूम होता था कि वे सब मानो एक ही उम्र के हैं। हंसी की लहरें उठने लगी, मानो आनंद की हाट लगी हो। अब श्रीरामकृष्ण चाहिँ आफ्ना युवा शिष्यहरूसित आनन्द गर्न थाल्नुभयो, हाँसो ठट्टा। यस्तो लाग्थ्यो कि श्रीरामकृष्णको उमेर पनि त्यही युवा बालकहरूको जस्तै हो, उहाँको उमेर बढी भएको भन्ने त्यस्तो किसिमको अनुभवै हुन्थेन। मास्टर अर्थात् महेन्द्रनाथ गुप्त, मास्टर यह अद्भुत चरित्र देखते हुए सोचते हैं कि पिछले दिन क्या इन्हीं को समाधि और अपूर्व प्रेमानंद में मग्न देखा था। क्या ये वही मनुष्य है जो आज प्राकृत मनुष्य जैसा व्यवहार कर रहे हैं। क्या इन्हीं ने मुझे पहले दिन उपदेश देते हुए धिक्कारा था। इन्हीं ने मुझे तुम ज्ञानी हो कहा था। इन्हीं ने साकार और निराकार दोनों सत्य है कहा था। इन्हीं ने मुझे कहा था कि ईश्वर ही सत्य है और सब अनित्य। इन्हीं ने मुझे संसार में दासी की भांति रहने का उपदेश दिया था। यत्रो उपदेश यो भन्दा पहिला हैन श्रीरामकृष्णले के भन्नुभएको रहेछ। एउटा त के तैले विवाह गरिस् भनेर विवाह गरेको कारणले धिक्कार्नु भएको रहेछ, उपदेश दिनु भएको रहेछ। अनि त ज्ञानी होस् भनेर त्यस्ता कुराहरू यहाँ आउँछन्। अनि एकदम गम्भीर आध्यात्मिक उपदेशहरू दिनुभएको थियो।
योभन्दा पहिलाको 3वटा भिजिटमा। आज चाहिँ विश्वासै गर्न नसकिने किसिमको अर्कै किसिमको चित्र यहाँ चाहिँ देखिएको छ, दृश्य अर्कै किसिमको छ। त्यही भएर मास्टर महाशय आफैमा भित्र छक्क पर्नुहुन्छ। अनि श्री रामकृष्ण आनंद कर रहे हैं और बीच बीच में मास्टर को देख रहे हैं। मास्टर को सविस्मय बैठे हुए देखकर उन्होंने रामलाल से कहा, इसकी उम्र कुछ ज्यादा हो गई है ना, इसी से कुछ गंभीर है। ये सब हंस रहे हैं पर यह चुपचाप बैठा है। मास्टर की उम्र उस समय 27 साल की होगी। त्यो बेलामा मास्टर महाशयको उमेर 27 वर्षको थियो, यिनी केटाहरू चाहिँ अब 19-20 वर्षको। अनि श्री रामकृष्णले यसो बीचबीचमा आनन्द गर्दै फेरि यता मास्टरलाई पनि हेर्दै हुनुहुन्छ। त्यसपछि उहाँले भन्नुभयो, यसको उमेर अलि रामलाललाई भन्नुभयो। रामलाल भनेको श्री रामकृष्णको भतिजा। यसको उमेर अलिक बढी भएको हुनाले यो गम्भीर बसेको हो, अरू सबै हाँसो ठट्टा गरेका छन्, ऊ चाहिँ चुपचाप बसेको छ भन्नुभयो पनि। अनि यसपछि बात ही बात में परम भक्त हनुमान की बात चली। हनुमान का एक चित्र श्री रामकृष्ण के कमरे की दीवार पर टंगा था। श्री रामकृष्ण ने कहा, देखो तो हनुमान का भाव कैसा है। धन मान शरीर सुख कुछ भी नहीं चाहते, केवल भगवान को चाहते हैं। जब स्फटिक स्तंभ के भीतर से ब्रह्मास्त्र निकालकर भागे, तब मंदोदरी नाना प्रकार के फल लेकर लोभ दिखाने लगी। उसने सोचा कि फल के लोभ में से उतरकर शायद वे ब्रह्मास्त्र फेंक दें, पर हनुमान इस भुलावे में कब पड़ने लगे। उन्होंने कहा, मुझे फलों का अभाव नहीं है, मुझे जो फल मिला है उससे मेरा जन्म सफल हो गया है। मेरे हृदय में मोक्ष फल के वृक्ष श्री रामचंद्र जी है। श्री राम कल्पतरु के नीचे बैठा रहता हूँ। जब जिस फल की इच्छा होती है वही फल खाता हूँ। फल के बारे में कहता हूँ कि तेरा फल मैं नहीं चाहता हूँ, तू मुझे फल न दिखा, मैं इसका प्रतिफल दे जाऊंगा। हनुमान में चाहिँ दास भक्ति, हनुमान को भक्ति एक हनुमान को भक्ति को पराकाष्ठा एकदमै परम भक्त र उहाँमा चाहिँ भक्तिको पनि विभिन्न प्रकारको हुन्छन्। जस्तो शान्त भावको भक्ति, दास्य भावको भक्ति, शान्त दास्य हैन, त्यसपछि वात्सल्य भावको भक्ति, विभिन्न किसिमको भावको भक्ति हुन्छ। त्यसमा हनुमानको चाहिँ दास्य भावको भक्ति, सख्य भावको भक्ति पनि हुन्छ। जस्तो अर्जुनको श्री कृष्णको जुन सम्बन्ध थियो, अर्जुनले श्री कृष्ण भगवानलाई 5 बजे होइन, अर्जुनले चाहिँ श्री कृष्ण भगवानलाई साथीको रूपमा हेर्नुहुन्थ्यो, सख्य भावको भक्ति। हनुमानले रामचन्द्रलाई दास्य भावको भक्तिद्वारा हेर्नुहुन्थ्यो, त्यो दास्य भावको भक्ति हनुमानको। शान्त भावको भक्ति ऋषिहरूको रामचन्द्र प्रतिको जुन एटिट्युड थियो त्यो शान्त भाव। त्यसपछि दास्य भाव, त्यसपछि शान्त दास्य सख्य साथीको भाव, त्यसपछि वात्सल्य भाव, अनि त्योभन्दा पनि अझै पछि मधुर भाव। 5 किसिमको भक्ति शास्त्रमा 5 किसिमको भक्तिको भावको विषयमा भनिन्छ। अब एकदमै बिगिनरको जुन भक्ति, भगवान प्रति भक्ति हुन्छ, यसरी विधिपूर्वक पूजा गर्ने, यति बेलपत्र चढाउने, यति यो चढाउने, यस्तो गर्नुपर्छ, यो मन्त्र उच्चारण गर्ने इत्यादि, यो किसिमको जुन केवल विधिको, तर भित्रबाट त्यो तीव्रता भक्तिको जुन हुँदैन,
तर बाहिरबाट एउटा साधारण भक्ति मात्रै हुन्छ, त्यो भक्तिलाई शान्त भाव भनियो होइन। त्यसपछि दास्य भक्ति चाहिँ अब एउटा भित्रबाट सम्बन्ध त्यो जब बन्दै जान्छ, जस्तो मान्छेको बिचमा जुन सम्बन्ध हुन्छ त्यस्तै भगवान्सित जब हामीले सम्बन्ध कायम गर्छौँ, हाम्रो विभिन्न प्रकारको जुन इमोसनहरू हुन्छ त्यसलाई हामीले जब भक्तिमा परिणत गर्छौँ भगवान्प्रति, त्यो चाहिँ गहिरो हुँदै जान्छ। किनभने विधिपूर्वक गरिने भक्ति कतै डरले पनि गरिएको हुन्छ, कतै श्रद्धा डर दुइटै मिश्रित हुन्छ। त्यसपछि जुन भक्तिको गहिराइमा जान्छ तब त्यो डर भन्ने कुरा त्यसमा चाहिँ रहँदैन, केवल भित्रबाट श्रद्धा हुन्छ अनि त्यसमा विधिको पनि कुनै विशेष आवश्यकता हुँदैन। विधिभन्दा माथि वैधि भक्तिबाट माथि उठेको भक्ति हुन्छ। त्यो चाहिँ अब एउटा चाहिँ सबभन्दा बिगिनरको लागि सुरुवातको भक्ति चाहिँ भयो शान्त भक्ति, शान्त भाव, त्यसपछि दास्य भाव होइन। अब दास्य भक्ति कस्तो हुनपर्छ भनेर त्यसको उदाहरण हेर्न जाने भने हनुमानको रामचन्द्रप्रतिको भक्ति होइन। अब जस्तो एकजना चाहिँ भगवान् वा चाहिँ प्रभु म उहाँको सेवक भनेर रामचन्द्रको लागि सम्पूर्ण सर्वस्व त्याग गर्न सक्ने हनुमानको। त्यसपछि अर्जुनको यदि सख्य भाव सखाको भावको भक्ति कस्तो हुन्छ भनेर हेर्नु पर्यो भने कृष्ण र सुदामाको अथवा अर्जुन र कृष्णको भक्ति त्यो भयो। त्यसपछि वात्सल्य भाव, यशोदाको श्रीकृष्णप्रतिको जुन भाव, अनि मधुर भावको भक्ति, त्यो चाहिँ भक्तिको एकदम चरम अवस्था। त्यसमा चाहिँ हामीले उदाहरण राधा र कृष्णको भक्ति, यी 5 प्रकारको हामीले देखिन्छ। अब यसमा पनि जति भाव गहिरो हुँदै जान्छ त्यसरी यसको तपाईको स्टेप बाई स्टेप यसरी। अब शान्त भाव भनेको त बिगिनिङ भयो। त्यसपछि दास्य भाव, दास्य भावमा प्रभु ठुलो म दास भगवानको म सानो। सख्य भावमा बराबरको भाव आयो होइन, ठुलोबाट सानो सानो हुँदै जान्छ। त्यसपछि वात्सल्य भावमा म ठुलो प्रभु सानो, म भएन भने प्रभुको कामै चल्दैन जस्तो होइन। यशोदाले म भएन भने बाल गोपाल कृष्णले उसले के खाला होइन, उसलाई असुविधा हुन्छ कि उसलाई दुःख हुन्छ कि भोकायो कि, अर्थात् भगवान्लाई सानो देख्छ उसले, आफूलाई ठुलो देख्छ। त्यो भयो वात्सल्य भाव। अर्थात् भगवानको ऐश्वर्य हामीले पहिला भगवान्लाई कसरी हेर्छौँ, भगवान सर्वशक्तिमान परम ऐश्वर्यवान, उहाँसँग सबै छ, संसारको सबै सर्वशक्तिमान, त्यो दृष्टिकोणले हामीले हेर्छौँ होइन। त्यसपछि बिस्तारै बिस्तारै सख्य भावमा त एउटा बराबरको हुन्छ, अझै झन् शान्त भावमा त भगवान को कता हो। जस्तो एउटा उदाहरण दिउँ न, राजा। अब राजा राजदरबारमा होइन, राजा राजदरबारमा हुनुहुन्छ, साधारण जनताले राजालाई दर्शन पनि पाउँदैनन्, टाढाबाट नै यसो डर पनि हुन्छ ऊ पनि हुन्छ, त्यो क्लोजनेस भन्ने हुँदैन। तर राजाको भित्र नै काम गर्ने कर्मचारी जो चाहिँ अब दास्य भावको एउटा उदाहरण एउटा होइन, ऊ चाहिँ अलिकति नजिक हुन्छ नि राजासित, कर्मचारी नै भए पनि नजिक हुन्छ, बाहिरको भन्दा त उसको एप्रोच बढी नजिक हुन्छ होइन। त्यसपछि सखा भावमा त अझै क्लोज भइदियो। वात्सल्य भावमा त भगवानको अझै ऐश्वर्यहरू घट्दै गयो, किनभने जबसम्म ऐश्वर्यले ढाकेको छ तबसम्म भगवानको वास्तविक स्वरूपको दर्शन हुँदैन। त्यो ऐश्वर्यमा नै मान्छे मोहित हुन्छ। जस्तो कुनै कुनै ठाउँमा हामी जब पूजाको पाण्डालहरू बनाएको हुन्छ नि, विशेष गरेर बङ्गालमा दुर्गा पूजाहरूमा दसैँको बेलामा पाण्डालहरू एकदमै राम्रो पाण्डाल बनाएको हुन्छ। त्यसमा के हुन्छ, या अहिले यहीँ हेर्नुहोस् तपाईँको, यहीँ पनि हाम्रो दसैँ तिहारको बेलामा मन्दिरको बाहिर यति रङ्गीचङ्गी हुन्छ, भित्रको भगवान्लाई कसरी खोज्दा बाहिरै रङ्गीचङ्गीमै मान्छे भयो। कति राम्रो मन्दिर, बाहिर मन्दिर हेर्नमै मान्छे त्यही अलमल्लेका हुन्छन्, ऐश्वर्यले नै भरिएको हुन्छ होइन। तर त्यो ऐश्वर्यलाई छोडेर भित्र जान सक्यो भने बल्ल भगवानको दर्शन हुन्छ। तर धेरै जसो मान्छे बाहिरको ऐश्वर्यमा रङ्गीचङ्गीमा नै
त्यही भुलिरहेको हुन्छ। अनि मधुर भावमा चाहिँ के हुन्छ भने त्यो दुईटा भन्ने कुरा रहँदैन। एउटा चाहिँ त्यो सख्य भावमा इक्वेल होइन, इक्वेल भनेको बराबर, तर दुईटा हो नि त, भगवान एउटा हो, म एउटा हो, द्वैत भाव हो। वात्सल्य भावमा पनि भगवान एउटा हो, म एउटा हो, भिन्न भयो, तर भगवान सानो हो, म ठुलो भए पनि दुईटा भन्ने हो। मधुर भावमा दुईटा हुँदैन, एउटै हुन्छ। त्यो ब्रह्म र शक्ति एक भयो। राधाले आफैले कृष्ण सोच्थे। त्यो मधुर भाव भनेको भक्तिको पराकाष्ठा, त्यो अवस्था। त्यस्ता किसिमको भक्तिका पनि विभिन्न किसिमको भावहरू हुन्छन्। यहाँ चाहिँ हामीले अहिले र हाम्रो लागि आदर्श के हो त भन्दा स्वामीजीको भाषामा हनुमानको दास्य भक्ति नै हाम्रो लागि आदर्श। किनभने राधाको जुन चरम अवस्थाको भक्ति छ, त्यो भक्तिलाई बुझ्न सक्ने क्षमता र त्यो पवित्रता अहिले हामीभित्र छैन। त्यसको अनुकरण गर्दाखेरि राम्रो हुने ठाउँमा पतनमा पनि हामी जान सकिन्छ। किनभने मान्छेले साधारण प्रेमसित तुलना गरेर राधा कृष्णको प्रेमलाई उसले बुझ्न नसकेर साधारण प्रेमसित दाँजेर उसले आफ्नै पतनको बाटोमा पनि जान सकिन्छ। त्यो स्वतः एउटा इभोल्युसन हो, त्यसको अनुकरण गर्नुपर्ने आवश्यकता छैन। तर अरू भक्तिलाई चाहिँ हामीले अनुकरण गरेर लिन सकिन्छ। जस्तो महिलाहरूको लागि भगवानलाई बालकको रूपमा हेर्न सजिलो, या भगवानलाई सखाको रूपमा हेर्दा पनि केही छैन। सबभन्दा राम्रो सुरु गर्नुको लागि त स्वामीजीले पनि भन्नुभएको अहिलेको हाम्रो आदर्श आधुनिक युगमा चाहिँ आदर्श हनुमान नै अहिलेको युगको आदर्श हो भनेको त्यो दास्य भाव। रामचन्द्रको लागि मैले सर्वस्व मेरो म भन्ने कुरालाई हनुमानले बिर्सनु भएको छ होइन। इभन हामीले लक्ष्मणमा पनि देख्न सक्छौँ त्यो कुरा। तर हनुमान मुख्य उदाहरण चाहिँ हनुमानले त आफ्नो उहाँलाई आफ्नो विषयमा चिन्ता, आफूलाई सम्पूर्ण बिर्सनु भएको छ नि। म कहिले खाने हो कि, म कहिले सुत्ने हो कि, मैले भनेर मेरो भन्ने कुरा त्यहाँ छैन। हनुमान सम्पूर्ण रूपमा केवल राम राम रामकै चिन्ता। कसैले हनुमानलाई सोध्यो आज कति गते हो, आज के बार हो, के आजको के औँसी हो कि पूर्णिमा हो कि के हो, नक्षत्र आजको के छ भनेर कसैले हनुमानलाई सोद्धाखेरि हनुमानले भने हेर भाइ मलाई यो विषयमा ज्ञान छैन। आज कति गते हो, के बार हो, के नक्षत्र हो, के तिथि हो, मलाई केही ज्ञान छैन यस बारेमा। म केवल एक राम चिन्ता गर्छु, रामचन्द्रको विषयमा नै मैले चिन्ता गर्छु, मेरो अन्य कुनै चिन्ता नै छैन। त्यो दास्य भक्तिको भाव नै आजको हाम्रो लागि आदर्श हो। भक्तिमा प्रवेश गर्नलाई त्यो चाहिँ अति राम्रो र त्यसले एउटा हामीभित्र एउटा कन्फिडेन्स पनि ल्याउँछ। हनुमानको छ नि, तर्छु छ्याएर समुद्र आज सहजै भन्ने इरादा, श्रीरामका चरणार बिन्द मनले अत्यन्त चिन्तन गरे। अर्थात् पापी जन पनि रामका स्मरणले संसार पार तर्छता, रामकै निम्ति औँठीसँग लि जान्छु दुतै हुँ मता भनेको म रामचन्द्रको कामको लागि जाँदैछु। पापी जन पनि रामको स्मरणले यदि संसार पार तर्न सक्छन् भने म त रामकै कामको लागि जाँदैछु, म त रामको दूत हो भने यो यस्तो समुद्र पार तर्न त मेरो लागि साधारण कुरा हो। किनभने मैले राम चिन्तन, रामको नाम लिएर चाहिँ म अगाडि जाँदैछु भनेपछि त्यो एउटा जुन आत्मविश्वास, सेल्फ कन्फिडेन्स भन्ने यो हनुमानको जुन दास्य भक्तिको भाव छ त्यसले ल्याउँछ। यसमा पतनको कुनै सम्भावना छैन। किनभने यो हामीले अनुकरण गर्न सकिने, हामी चाहिँ त्यसको लागि अधिकारी हौँ। तर मधुर भावको अनुकरण चाहिँ गर्नु हुँदैन, स्वामीजीले स्पष्ट भन्नुभएको छ। त्यसले गर्दा त्यो कुरालाई नबुझेर हामी त्यसलाई पचाउन नसकेर, त्यो कुरालाई नबुझेर माथि उठ्ने पर्ने ठाउँमा पतन हुने सम्भावना बढी हुन्छ। त्यो स्वतः, त्यो त पराकाष्ठा हो, त्यो स्वतः आफै आउँछ, त्यो आफै इभोल्युसन हुन्छ। तर दास्य भक्तिको उदाहरण नै स्वामीजीले पनि दास्य भक्ति नै हुनुपर्छ भन्ने कुरा भन्नुभएको छ। इसी भाव का एक गीत श्री रामकृष्ण गा रहे हैं,
फिर वही समाधि। यस्तै भावको जुन हनुमानको दास्य भक्तिको भावको गीत श्रीरामकृष्णले गाउँदै हुनुहुन्थ्यो, गाइरहनु भएको छ। फेरि त्यही बेलामा फेरि त्यही समाधि। अहिलेसम्म कति हाँसो ठट्टा होइन केटाहरूसित, तर अहिले भर्खरै हेर्दा हेर्दै के भयो, फिर वही समाधि। देह निश्चल, नेत्र स्थिर, बैठे हैं जैसी मूर्ति फोटोग्राफ में देखने को मिलती है। ठहक गई। भक्तगण अभी इतना हंस रहे थे, पर अब सब एक दृष्टि से श्री रामकृष्ण की इस अद्भुत अवस्था का दर्शन करने लगे। मास्टर दूसरी बार यह समाधि अवस्था देख रहे हैं। मास्टरले दोस्रो चोटि यो समाधि अब त घरिघरि, किनभने श्रीरामकृष्णको त समाधि अवस्था मुहुर मुहुर, एकै दिनमा कतिचोटि समाधिमा जाने, फेरि समाधिबाट साधारण अवस्थामा आउने, त्यो समाधिको अवस्था। नेत्र स्थिर। अब त्यो यहाँ डक्टरले स्टेथोस्कोप लगाउँदाखेरि हार्टबिट छैन, आँखामा हात हाल्दाखेरि आँखाको त्यो पलक झप्किँदैन, औँला हाल्दा पनि त्यस्तो किसिमको मरेको मान्छेको जस्तो लाग्छ निर्विकल्प समाधिमा जाँदा। अब त्यही समाधि अवस्था। बड़ी देर बाद अवस्था का परिवर्तन हुआ, परिवर्तन हो रहा है। देह शिथिल हो गई, मुख साहस्य हो गया, इंद्रियां फिर अपना काम करने लगी। अब बल्ल इंद्रियले काम गर्न थाल्यो। नेत्रों से आनंदाश्रु बहाते हुए राम राम उच्चारण करे। तपाईको आँखाबाट आनन्दको अश्रु बगिरहेको छ श्रीरामकृष्णको, अनि राम राम नाम लिइरहनु भएको छ। त्यही अवस्था हनुमानको जस्तो श्रीरामकृष्णको पनि यहाँ त्यस्तै अवस्थामा पुग्नु। मास्टर सोचने लगे, क्या यही महापुरुष लड़कों से दिल लगी कर रहे थे? तब तो जान पड़ता था कि मानो 5 वर्ष के बालक है। कि यही महापुरुष जो चाहिँ यसरी निर्विकल्प अथवा सविकल्प समाधि अवस्थामा लीन हुनुभयो, उहाँ नै अहिले भर्खरै केही क्षण अगाडि उहाँ नै त्यसरी केटा भर्खरका युवकहरूसँग हाँसो ठट्टा गरिरहनु भएको थियो। त्यो बेलामा त यस्तो प्रतीत हुन्थ्यो 5 वर्षको बालक जस्तो। अहिले फेरि तपाईँको त्यो समाधि अवस्थामा। श्रीरामकृष्ण प्रकृतिस्थ होकर फिर प्राकृत मनुष्य जैसा व्यवहार कर रहे हैं। मास्टर और नरेंद्र से कहने लगे कि तुम दोनों अंग्रेजी में बातचीत करो, मैं सुनूंगा। अब श्रीरामकृष्ण फेरि साधारण अवस्थामा आउनुभयो र मास्टर मास्टर पनि अंग्रेजी शिक्षा प्राप्त गरेर आउनुभएको। अनि यता नरेन्द्र विवेकानन्द, त्यो बेला नरेन्द्रनाथ दत्त, उहाँ पनि अंग्रेजी शिक्षा प्राप्त गरेर आउनुभएको। अनि ल तिमीहरू अंग्रेजीमा कुरा गर, म सुन्छु भन्नुभयो श्रीरामकृष्णले। किनभने श्रीरामकृष्णले सबैको भाव बुझ्ने, त्यसरी कसैलाई ल तिमीहरूले सबैको सुन्नुहुन्थ्यो, सबैको भावलाई बुझ्ने प्रयास गर्नुहुन्थ्यो। यिनीहरूले के कुरा गर्छन्, यिनीहरूको भाव, एउटा सानो पोइन्टबाट उहाँले फेरि तिनीहरूको सम्पूर्ण भाव बुझ्न सक्नुहुन्थ्यो, एउटा सानो कुराबाट नि। तर श्रीरामकृष्णको निरीक्षण शक्ति एकदम निरीक्षण गर्नुहुन्थ्यो। अनि उनीहरूलाई ल तिमीहरूले अंग्रेजीमा कुरा गर, म सुन्छु भन्नुभयो। मैं सुनूंगा, तुम लोग अंग्रेजी में बातचीत करो, मैं सुनूंगा। यह सुनकर मास्टर और नरेंद्र हंस रहे हैं। यो सुनेर मास्टर त्यही महेंद्रनाथ गुप्ता, मास्टर महाशय र नरेंद्र हाँस्न थाले। दोनों परस्पर में कुछ बातचीत करने लगे, पर बांग्ला में। अब दुईजनै कुरा त गर्न थाल्नुभयो, मास्टर महाशय र नरेंद्र, तर बंगलामा कुरा गर्न थाल्नुभयो। श्री रामकृष्ण के सामने मास्टर का तर्क करना संभव न था, क्योंकि तर्क का तो घर उन्होंने बंद कर दिया था। पहिलो 3 भिजिटमा नै मास्टर महाशयको तार्किक बुद्धिलाई श्रीरामकृष्णले खत्म गरिदिनु भएको थियो। त्यही भएर अब त तर्क गर्ने प्रश्नै आएन, तर्कको घर त उहाँले बन्द गरिदिनु भएको थियो। अतएव मास्टर अब तर्क कैसे कर सकते हैं, कसरी अब उहाँले तर्क गर्ने। श्री रामकृष्ण ने फिर कहा, फेरि भन्नुभयो, ल तिम्रो अंग्रेजीमा कुरा गरौ न भनेर, तर अंग्रेजीमा कुरा निस्केन। हाम्रो धेरै जसो एक्साइटेड नभएसम्म होइन, कहिलेकाहीँ
रिसाएको बेलामा अङ्ग्रेजी निस्किन्छ, कसैले गाली गर्नु पऱ्यो भने, झगडा भयो भने बल्ल अङ्ग्रेजी निस्किन्छ, यसो हामीले देखिन्छ नि। अनि यहाँ चाहिँ अब अहिले चाहिँ अङ्ग्रेजी निस्केन दुईजना। श्री रामकृष्णले फिर कहा पर मास्टर के मुँह से अंग्रेजी का तर्क न निक्ला। आज यहीँसम्म यो कति चतुर्थ दर्शन परिच्छेद 4 को एउटा अध्याय चाहिँ सिद्धि। हजुर हामीले के गर्ने गरेको छौँ भने एक हप्ता श्री रामकृष्ण वचनामृत, अर्को हप्ता श्री रामकृष्ण लीला प्रसङ्ग। वचनामृतमा मुख्य रूपमा श्री रामकृष्णको उपदेशहरू छन्। हुन त यो यसमा जीवनी पनि हो, यो प्रत्येक उहाँको कुराहरू सबै छ। अनि लीला प्रसङ्गमा चाहिँ श्री रामकृष्णको लीला, उहाँको जीवनी लेखिएको छ। लीला प्रसङ्ग लेख्ने स्वामी शारदानन्दमा एकदम माथिको सबभन्दा बायाँपट्टि उहाँको शिष्य हुनुहुन्थ्यो स्वामी शारदानन्द, उहाँले लेख्नुभयो लीला प्रसङ्ग। अनि यो वचनामृत चाहिँ महेन्द्रनाथ गुप्तले। ल आजलाई यही एकछिनमा आरतीको समय हुन्छ, आरतीको समय। ओम शान्ति शान्ति शान्ति, हरि ओम तत्सत्। श्री रामकृष्ण अर्पणमस्तु।